वामपन्थी विरासत बोकेको इलाममा राष्ट्रिय स्तरका दुई नेता फेरि सांसद बन्ने होडमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष नेमाङलाई चुनाव जित्ने चुनौती। प्रदेशसभाका लागि देशभरमा गरी 1094 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा ठोस एजेण्डा भन्दा दलहरूप्रतिको असन्तुष्टिबाट फाइदा लिने रणनीति। आगामी निर्वाचनका लागि एमालेको अभियान दाउचुलाबाट शुरू। भारतबाट मिचिएको नेपाली भूमि फिर्ता ल्याउने अध्यक्ष ओलीको चुनावी प्रतिबद्धता। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको हत्याको प्रयास गरिएको भन्दै पार्टीद्वारा देशव्यापी विरोध प्रदर्शनको घोषणा। र अस्ट्रेलिया र न्यूजील्याण्ड टी20 विश्वकप क्रिकेटको सेमी फाइनल नजिक, इंग्ल्याण्डको आगामी खेलबाट समीकरण टुङ्गो लाग्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। शुरूमा प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन विशेष। इलामका दुई क्षेत्रमा लगातार चुनाव जित्दै आएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल र संविधान सभाका अध्यक्ष सुभाष नेङमाङले फेरि एकपटक सांसद हुनका लागि उम्मेद्वारी दिएका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि भएका धेरैजसो निर्वाचनमा वामपन्थी दलको वर्चस्व रहँदै आएको इलाममा यसपटक एमाले विभाजनका कारण चुनावी नतिजा फेरिन सक्ने आकलन भएको छ। पूर्व प्रधानमन्त्री खनाल एकीकृत समाजवादीका तर्फबाट क्षेत्र नम्बर एक मा गठबन्धनका साझा उम्मेद्वार छन् भने एमाले उपाध्यक्ष सुभाष नेङमाङ क्षेत्र नम्बर दुईमा प्रतिस्पर्धा गर्दैछन्। राष्ट्रिय स्तरमा उनै दुई शीर्ष नेताको चुनावी नतिजालाई लिएर इलामको चुनावी माहौल बढ़दै गएको छ। एमालेको वर्चस्व वर्षौंसम्म कायम भएको इलाममा यसपटक यसअघि निर्वाचित हाई प्रोफाइल नेता झलनाथ खनाल र सुभाष नेमवाङको उम्मेद्वारीले नै चुनावी रौनक छाएको छ। क्षेत्र नम्बर एकमा एकीकृत समाजवादी नेता झलनाथ खनाल र एमालेका महेश बस्नेत नै चुनावी प्रतिस्पर्धामा छन्। सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार खनालले आफ्नो पूर्व सहकर्मी नेता बस्नेतको चुनौती सामना गर्दै गर्दा चुनावी नतिजाको आकलन गर्न सजिलो देखिएको छैन। स्थानीय निर्वाचनमा गठबन्धन का साझा उम्मेद्वारलाई कंग्रेसको मत सोचे अनुसार प्राप्त नभएको भन्दै खनालले दिएको अभिव्यक्तिका कारण कंग्रेसी जनमत रुष्ट भएको बताइन्छ। कंग्रेसी जनमत विभाजित हुँदा चुनावी नतिजा फरक हुन सक्ने अड्कलबाजी भएका छन्। तर नेता खनाल भन्छन्, झलनाथ खनाललाई हराउन तपाईँहरू चाहनुभयो भने यो तपाईँको आफ्नै भविष्य हराउने कुरा होला जस्तो मलाई लाग्छ। कलम चिन्हमा मतदान गर्नुहोस्। कलम चिन्ह नै त्यो चिन्ह हो जसले तपाईँको सूर्य पनि लेख्छ। सबै कुरा लेख्ने कलम नै हो। यता खनाल आफ्नो नेता मानेर लामो समय पार्टी राजनीति गरेका एमालेका बस्नेत उनको विरासत भत्काउने प्रयासमा चुनावी मैदानमा छन्। पार्टी विभाजन भए पनि आफू जितका लागि हकदार भएको बस्नेतको भनाइ छ। विगतमा कसैले धेरै योगदान गर्नुभएको छ त्यो कुराहरूलाई पनि स्मरण गर्छौँ र उहाँहरूलाई सामाजिक हिसाबको आतिथ्यता दिने सम्मान दिने कुराहरूमा हामीबाट कुनै कमी कमजोरी हुँदैन। प्रतिस्पर्धा हामीले गर्ने होइन, नागरिकहरूले जस्टिफिकेसन गर्ने हो। उहाँहरूको न्यायलाई हामी सर्वसम्मत ढङ्गले स्वीकार गर्छौँ। यसैमा चाहिँ लोकतन्त्र बाँचेको छ भन्ने कुराहरूमा विश्वास लागेको छ। इलाम क्षेत्र नम्बर एकमा तीनजना स्वतन्त्र सहित 11 उम्मेद्वार प्रतिस्पर्धामा छन्। जसपाका कमल कुमार राई, राप्रपाका तोयनाथ शर्मा सापकोटा, मंगोल नेशनल अर्गनाइजेशनका बुद्ध लाल मेचे तथा नेपाली कंग्रेस बीपीका गणेश पौडेल सहितको प्रतिस्पर्धाबाट मतदाताहरूले नयाँ सांसद चुन्नु पर्नेछ। इलाम क्षेत्र नम्बर दुईमा 2056 सालदेखि अपराजित रहँदै आएका एमालेका नेमवाङलाई चुनौती दिन गठबन्धनका साझा उम्मेद्वार कंग्रेसका डम्बर बहादुर खड्का चुनावी मैदानमा छन्। एमाले उनलाई राष्ट्रिय छविको नेता भएको र पार्टीको उत्तराधिकारी समेत भएको भन्दै भोट मागिरहेको छ। त्यस्तै नेमवाङको स्वच्छ छवि देखाउँदै इलामको विकासका लागि उनको योगदान महत्वपूर्ण हुने भाष्य निर्माण गर्न खोज्दैछ। यही माहौलका बीच नेमवाङले भने, दमक रवि बाटो हो त्यो, भेटा रवि राखे अर्को बाटो छ, त्यो बाटो छ मैले विनियोजन गराएको। त्यहीसँग रविमा भेट खाने दमक चिसापानी बाटो त्यो मेरै पहल र प्रयासमा भएको हो। तल बेलनागीदेखि दमक चिसापानी बाटोको बिन्दुसम्म 7 किलोमिटर एमाले विभाजित भएकाले त्यसको असर नेमवाङको हकमा पर्न सक्ने ठानिएको छ। सत्तारूढ गठबन्धनका उम्मेद्वार डम्बर बहादुर खड्का नेमवाङ प्रतिको मतदाताका असन्तुष्टि र एमाले विभाजनको फाइदा सहित आफ्नो पक्षमा जित निकाल्ने कसरतमा छन्। उनी भन्छन्, हामीले एकैपल्ट पाएका छैन, नेपाली
कांग्रेसलाई कहिले विश्वास गरेन। त्यो विश्वास नगरेको वातावरण आज हेरौँ हामीले। एउटा बिरामी त्यहाँबाट डेलिभरी लिएरै जाँदाखेरि आधी बाटोमै मृत्यु भएको छ। मोटर ब्याग चढेर दमक जाँदाखेरि भिरबाट खसेर मरेका छन्। विद्यार्थीहरूले 21औं शताब्दीमा पनि धुरीमा लगेर मोबाइल राखेर नेटवर्क आउँछ कि आउँदैन भनेर बसिराखेका छन्। 23 वर्ष जितेर यही हो इलामेली जनताको जीवन स्तरमाथि उठाएको। प्रमुख दलका उम्मेद्वारको प्रतिस्पर्धालाई नियालिरहेका मतदाताले विकास निर्माणले गति पाउन नसकेको गुनासो गर्न छाडेका छैनन्। मतदाताको मनोविज्ञान बारे होटल व्यवसायी संघ इलामका अध्यक्ष देवी पौडेलले भने, जसरी मजदुरहरू तल्लो वर्गको मान्छेहरूलाई अहिले चाहिँ कार्डहरू वितरण गर्ने, परिचय पत्रहरू वितरण गर्ने सिस्टम सिर्जना भएको छ, कम्तीमा किसानहरू भनेर उसले हलो जोतेको, कुटो समातेको, हँसिया समातेको आधारलाई हेरेर कार्ड दिने सिस्टम गर्नुपर्छ। आज किसानको नाममा कागज पत्र बनाएर करोडौं रुपियाँ फजुल खर्च भइराखेका छ, त्यसबाट कुनै पनि फाइदा भएको छैन। 12 जना दलका उम्मेद्वार र 2 स्वतन्त्र सहितको प्रतिस्पर्धाले इलाम क्षेत्र नम्बर 2 संघीय संसदका लागि सांसद छनौट गर्दैछ। गठबन्धन र एमाले बाहेक यस क्षेत्रमा जसपाका याम प्रसाद लिम्बू, राप्रपाका गणेश दुलाल, लोसपाका निर्मणी लिम्बू, कंग्रेस बीपीका डाक प्रसाद गौतम सहितका उम्मेद्वार प्रतिस्पर्धामा छन्। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराईको साथमा दिवा भट्टराई इलाम। अब कान्तिपुर सविस्तार। राजनैतिक दलले जनअपेक्षा अनुसार काम नगरेको भन्दै वितृष्णा बढ़िरहेका बेला गत स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारले सफलता पाएका थिए। दल बाहिरका व्यक्तिको जितले हौसिएर आगामी निर्वाचनमा पनि प्रतिनिधि सभा र प्रदेशसभाका लागि थुप्रै स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। संहिता कार्यान्वयनको पहिलो 5 वर्षमा सबैभन्दा बढ़ी आलोचित बनेको प्रदेशसभाको प्रत्यक्षतर्फ 330 सीटका लागि प्रतिस्पर्धा हुँदैछ, जसका लागि 3,224 जनाको उम्मेद्वारी मध्ये 1,094 जना स्वतन्त्र उम्मेद्वार छन्। अधिकांश स्वतन्त्र उम्मेद्वारले दलका नेतालाई विश्राम दिएर मुलुकको राजनीतिलाई सही दिशामा लैजाने एजेण्डा अघि सारेका छन्। आसन्न निर्वाचनमा प्रदेशसभातर्फ आवश्यक सीट भन्दा झण्डै 10 गुणा बढी उम्मेद्वारी छ। त्यसमा पनि स्वतन्त्रको उम्मेद्वारी अझ उत्साहप्रद देखिन्छ। कुल उम्मेद्वार मध्ये 33% उम्मेद्वारी स्वतन्त्र तर्फबाट परेको छ। स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनेमा पार्टीले टिकट नदिएका, बागी, विद्रोही, कुनै पनि दलमा आबद्ध नभएदेखि दल त्याग गरेसम्मका छन्। यसै मध्येकी एक हुन् प्रदेशसभा निर्वाचनमा ताप्लेजुङ एकबाट स्वतन्त्र उम्मेद्वारी दिएकी मीना कुमारी गुरूङ। उनी पनि कंग्रेस पार्टी त्याग गरेर स्वतन्त्र उम्मेद्वार दिने मध्ये हुन्। आफ्नो दक्षता तथा अनुभव प्रदेशसभाका लागि उपयुक्त हुँदा प्रदेशसभातर्फ उम्मेद्वारी दिएको बताउने गुरूङसँग खासै लोकप्रिय तथा ठूला चुनावी एजेण्डा छैनन्। चुनावी एजेण्डा बारे जानकारी दिँदै गुरूङले भनिन्, अहिले चाहिँ एजेण्डाहरूमा चाहिँ अब जुन यो दलहरूको चाहिँ विरुद्धमा, यो गठबन्धनको विरुद्धमा चाहिँ हामी सधैँभरि चाहिँ यो दलको दास होइन, कार्यकर्ता भनेको चाहिँ दलको दासको रूपमा हेर्न भएन भन्ने हिसाबमा एजेण्डाहरू लिएर गएको छु र मेरो त्यस्तो ठुलो एजेण्डा छैन। अहिले जुन कागजी प्रक्रियामा मात्रै गरेका कामहरूलाई चाहिँ उठ्याउनको लागि चाहिँ यसरी जानु हुँदैन भन्ने हिसाबमा गइरहेको छु। संविधानले प्रदेशसभा सांसदका लागि विशेषत 3 अधिकार दिएको छ। पहिलो सरकार बनाउने, दोस्रो ऐन कानून बनाउने तथा अन्तिम भनेको सरकारको निगरानी गर्ने। दलगत उम्मेद्वारबाट प्रतिनिधि सभालाई लक्षित गर्दै घोषणा पत्र, प्रतिज्ञा पत्र, बाचा पत्र लगायतका 5 वर्षीय योजना समेटिएका प्रतिबद्धता सार्वजनिक भए पनि प्रदेशसभातर्फ लक्षित गर्दै खासै घोषणा पत्र बाहिरिएका छैनन्। कहीँ कतै केही उम्मेद्वारले आफ्नो घोषणा पत्र सार्वजनिक गरे पनि सबैले त्यो गरेका छैनन्। दलगत नेताले पटक पटक जनतामाथि देखाइएका सपना र आश्वासनमाथि कुठाराघात गरेकै कारण राजनीतिक संस्कार परिवर्तन गर्ने एजेण्डा सहित प्रदेशसभा निर्वाचनमा कञ्चनपुर 3-2 आफ्नो स्वतन्त्र उम्मेद्वारी दिएका भीमबहादुर कुमालको पनि चुनावी नारा अन्य स्वतन्त्र उम्मेद्वारको भन्दा भिन्न छैन। इन्जिनियरिङ पृष्ठभूमिका कुमाल राजनीतिक दलले मुलुकको लोकतन्त्रलाई नै धरापमा पार्दै गएको हुँदा सुव्यवस्थाको रक्षा र पुराना नेताको बहिर्गमनको एजेण्डा सहित चुनावी मैदानमा छन्। उनी भन्छन्, यो पार्टीले चाहिँ जनताका पक्षमा काम गरेन, यो व्यवस्थामा नै अब प्रश्न उठ्ने स्थिति आयो, व्यवस्था नै जोगाउनका निम्ति हुन्छ र यी गलत नेताहरूलाई चाहिँ जनताले चाहिँ बाहिर फाल्नुपर्छ। विकासका योजनामा अब जसरी अहिलेका जुन पार्टीका नेताहरूले चाहिँ जसरी खुले आम भ्रष्टाचार गरिराखेका छन्, जनताका पक्षमा चाहिँ काम गरिराखेका छैनन्। कमिसन
सिस्टम चलिरहेको छ, दलालीगिरी चलिरहेको छ, त्यो सबै चाहिँ अन्त्य गर्नुपर्छ। प्रदेश सभातर्फ स्वतन्त्र उम्मेद्वारको यो क्रेज यस पटक मात्र होइन, गत 2074 सालको निर्वाचनमा पनि थियो। प्रदेश सभातर्फ त्यस बेला 812 जनाले आफ्नो स्वतन्त्र उम्मेद्वारी दिएका थिए, जुन गत निर्वाचनमा भन्दा यस पटकको प्रदेश सभा निर्वाचनमा सो संख्या 282 ले बढ़ी हो। तर हालै सम्पन्न स्थानीय तह निर्वाचनमा स्वतन्त्रको जितले पनि आसन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वार प्रति धेरैको ध्यान केन्द्रित भएको हो। यस्तैमा प्रदेश सभा निर्वाचनमा धनुषा 3-2 स्वतन्त्र उम्मेद्वारी दिएका हरिशंकर शाहका पनि ठूला योजना छैनन्। शाहले मधेस केन्द्रित दलका कारण बढ़ेको असन्तुष्टिलाई क्याच गर्न खोजेका छन्। धनुषामा सामाजिक कार्यबाट जनतामाझ राम्रो छाप बसालेका शाह आफ्नो इच्छा भन्दा पनि समाजमा नागरिकको दबावमा चुनावमा उठेको सुनाउँछन्। एजेण्डा बारे जानकारी दिँदै प्रदेश सभा निर्वाचनमा धनुषा 3-2 स्वतन्त्र उम्मेद्वार शाहले भने, हामीहरू एकदम सोझो मान्छे छौ, जनताहरूको चाहना अनुकूल काम गर्छौ, हामीहरूको सोचाइ हुन्छ हाम्रो देश राम्रो होस्, सुखी होस् र जुन यताउति भइरहेछ सरकारी सम्पत्ति उसको संरक्षण होस् र हाम्रो जनकपुर यो फुहरहरूबाट मुक्त होस्, यही एजेन्डा छ। अरू के छ, सरकारको बजेट जति हुन्छ त्यो जनताको विचारले, जनहरूको विचारले उहाँहरूको चाहना अनुकूल काम हुन्छ। 2015 सालको आम निर्वाचनदेखि कुनै न कुनै रूपमा स्वतन्त्र उम्मेद्वारहरू अस्तित्वमा रहँदै आएका छन्। यस पटक भने दृश्य विगत जस्तो छैन। विगतमा स्वतन्त्रलाई व्यवस्था गर्ने दलभित्र एक प्रकारको कम्पन सृजना गरेको छ। स्थानीय तहमा स्वतन्त्रहरूको अप्रत्याशित विजयले पनि स्वतन्त्रहरू कतै संगठित त कतै एक्लै चुनावी मैदानमा छन्। प्रदेश सभा निर्वाचनमा भक्तपुर 1-1 का स्वतन्त्र उम्मेद्वार रविमान साक्य पनि भक्तपुरमा विगतदेखि दबदबा रहँदै आएको नेपाल मजदूर किसान पार्टीको विरासत तोड्ने संकल्प सहित चुनावी मैदानमा छन्। सिस्टम बिग्रिसकेपछि त्यो व्यवस्था सबैलाई असर पर्छ, अलिक ढिलो अलिक चारो मात्रै हो त्यहाँ चाहिँ। अब जस्तै मेरो किताब भनौँ या विभिन्न भनौँ होइन, त्यो अलिकति आफ्नो समुदायिक हिसाबले पहिलाको उहाँहरूको आफ्नो एजेन्डा र मुद्दामा सङ्घर्ष गरेर आएकोले त्यो आस्थामा टिकेको मान्छेहरूले गर्दा त्यो आस्था अहिले पनि कायमै छ, नभएको होइन। तर त्यसमा पनि हुने नहुने सबै त्यसमा पनि विभाजित भएको छ, शोषण व्यवस्थाहरू आइसक्यो, त्यसरी चाहिँ हुनु भएन, भेदभावको नीति छ त्यहाँ पनि। त्यहाँ पनि असन्तुष्ट पक्षहरू छन्, अनि कुन ठाउँमा कहाँ चाहिँ उनीहरूको दुःखको निदान हुन्छ भनेर त्यो बाटो पनि उहाँलाई थाहा छैन। तर त्यो बाटो बुझाउनको लागि हामीले स्वतन्त्रको रूपबाट चाहिँ रविमान साक्य ट्रफी चिन्ह लिएर चाहिँ दौडी दौडिरहेको छु। संविधानले संसदीय प्रणालीलाई अंगीकार गरेकाले संसदभित्र संख्याको महत्व बढी हुन्छ। राजनीतिक दलहरूले जनअपेक्षा पूरा गर्न नसक्दा तथा दलहरूकै व्यवहारले बढाएको नैराश्यताका कारण पनि स्वतन्त्र उम्मेद्वारी दिने बढे पनि दलको विकल्प स्वतन्त्र उम्मेद्वार नहुने धेरैको बुझाइ छ। आसन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको यो उपस्थितिले कस्तो नतिजा ल्याउने हो त्यो अनुमान गर्न सहज देखिँदैन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। नेकपा एमाले दार्चुलामा पहिलो सभा गर्दै आगामी चुनावको लागि अभियान शुरू गरेको छ। पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्ने गरी विभिन्न जिल्लामा गरी 40 सभा हुने एमाले जनाएको छ। दार्चुलामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालको भूभाग 1 इन्च पनि नछोड्ने र मिचिन नदिने बताउनुभयो। आगामी निर्वाचनबाट एमालेको सरकार बन्ने दावी गर्दै ओलीले भारतद्वारा मिचिएको जमीन फिर्ता ल्याउने बताउनुभयो। नेपालको सिमाना अहिले पहिले भनिए जस्तो होइन, एउटा नकली तृतीय खोल्सीलाई महाकाली भनेर, एउटा डोबिलको बनाएर त्यसलाई कालीदह भनेर, एउटा मन्दिर बनाएर काली मन्दिर भनेर, त्यहीबाट पैदा भएको महाकाली भनेर बोलो एकातिर छ, तृतीय अर्कातिर छ। यो खोल्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग काला पानी लिम्बिया दुरा लिपुले गुमाएको, अब फिर्ता हुनुपर्छ यो राष्ट्रिय अभिभावक। उहाँले दार्चुलाको सदरमुकाम खलंगा बजारलाई महाकालीको बाढ़ीबाट सुरक्षित राख्न तटबन्ध बनाउने ग्यारेन्टी गर्नुभयो। भारतको ज्यादतीका बारेमा एमाले आवाज उठाएपछि मात्र वर्तमान गठबन्धन सरकारले पहल गरेको बताउनुभयो। अध्यक्ष ओलीले गठबन्धन सरकारले देशको विकास र जनताका समस्या समाधान नगर्ने उल्लेख गर्नुभयो। साततिर फर्किएका सात दल मिलेर बनाउने स्वार्थको गठजोड होइन, देशभक्त शक्ति, राष्ट्रवादी शक्ति, विकास प्रेमी शक्ति, शान्तिपूर्ण ढंगले अगाडि बढ्ने शक्ति, स्थिरता र स्थायित्वका लागि काम गर्ने शक्ति, भिजन नीति र कार्यक्रम लिएर देश बनाउने संकल्प बोकेर अगाडि बढेको राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक छ यस चुनावमा। गठबन्धनले होइन, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिले जित्न पर्छ।
दार्चुलाबाट प्रतिनिधित्व गर्ने नेपाली कंग्रेसका नेताहरू पटक पटक मन्त्री हुँदा समेत जिल्लाको विकासमा ध्यान नदिएको ओलीको आरोप थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा संविधानको पक्ष र संविधान विघटन गर्न चाहने पक्ष आमने सामने बनेको बताउनु भएको छ। गठबन्धन दलहरूको चुनावी भेटघाट कार्यक्रम अन्तर्गत गोर्खामा आयोजित कोण सभालाई सम्बोधन गर्दै दाहालले भन्नुभयो, अहिले पनि फेरि देशमा अर्को पनि गठबन्धन छ, राजावादीहरूको गठबन्धन, सामन्तवादीहरूको गठबन्धन, दलालहरूको गठबन्धन, यो देश टुक्र्याउनु पर्छ भन्ने अलगाववादीहरू समेत भएको गठबन्धन छ। यतापट्टि नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री, म समेत अरू नेताहरू पनि भएको गठबन्धन छ। अर्को गठबन्धन एमालेका नेता केपी ओली मुख्य भएको गठबन्धन छ। एउटा गठबन्धन संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति प्रतिबद्ध भएर लडेको छ, अर्को गठबन्धन यसलाई भत्काउने कसरी भनेर लागेको छ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईँ हामी सबैले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति त्यो अर्को प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न हामी सबै एकजुट हुन जरुरी छ। जनताले पाएको संवैधानिक अधिकारको रक्षा गर्ने पक्षमा आफूको गठबन्धन रहेको दाहालको भनाइ थियो। गोर्खा क्षेत्र नम्बर दुईबाट प्रतिस्पर्धा गर्न लागेका दाहाल केही दिनदेखि उतै हुनुहुन्छ। आगामी निर्वाचनका लागि रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयवस्तु राजनीतिक दलका आकर्षक चुनावी एजेण्डा छन्। युवालाई रोजगारी दिने र स्वदेशमै स्वरोजगार बनाउन जस्ता चुनावी बाचा विगतदेखि नै दलहरूले गर्दै आएका हुन्। तर ती चुनावी नाराले ग्रामीण भेगका युवाको विदेश पलायन रोकिएको छैन। त्यसैको उदाहरण हुन् सुदूरपश्चिमको डडेलधुराका गाउँहरू। सबैजसो दलले चुनावी घोषणा पत्रमा युवाका लागि व्यापक रूपमा रोजगारी प्रदान गर्ने लगायत महत्वाकांक्षी योजना अघि सारेका छन्। शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा सहितका क्षेत्रमा सुधार गर्ने मात्र नभई रोजगारीका लागि विदेश जान नपर्ने अवस्था सिर्जना गर्ने वाचा गरेका छन्। स्वदेशमै रोजगारी दिलाउने दलहरूको प्रतिबद्धता विगतदेखि नै चुनावी एजेण्डा बन्दै आएको हो। तर कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देवकै गृह जिल्ला डडेलधुराबाट अन्य जिल्ला जस्तै वैदेशिक रोजगारीका लागि जाने क्रम रोकिएको छैन। कतिसम्म भने गाउँमा अहिले युवाको उपस्थिति निकै कम छ। महिला, केटाकेटी र वृद्ध वृद्धाको भरमा यहाँको जीवन चलिरहेको छ। युवाको कमीका कारण सामान्य खेतीबारीको काम पनि प्रभावित भएको स्थानीय राजमती देवा सुनाउँछिन्। युवाहरू विदेश हिँड्नुका थुप्रै कारण छन्। कृषिको भरमा जीवन निर्वाह गर्न नसक्ने, स्वदेशमै रोजगारी नपाउने लगायत कारणले उनीहरू विदेशिएका छन्। डडेलधुराबाट भइरहेको युवा पलायन बारे गन्यापधुरा वाडा नम्बर एकका वाडा अध्यक्ष नरेश भण्डारीले भने, एक एकजना दुई दुईजना महिलाहरू छन्। उहाँहरूका छोराहरू कसैले इन्डियातिर गएर आफ्नो बाल बच्चा आमा बुवालाई पाल्न बाध्य छन्। यो चाहिँ अलिकति अशिक्षा भनौँ, बेरोजगारीको समस्याले गर्दा यो अवस्था आएको। सड़क र यातायातको पहुँच पर्याप्त हुन नसकेको गुनासो वर्षौंदेखि चल्दै आएको छ। त्यसमाथि श्रम गर्न सक्ने उमेरका युवाहरूको कमीले गाउँमा त्यति साह्रो चहल पहल समेत नभएको स्थानीयवासी बताउँछन्। राजनीतिक नेतृत्वको गलत व्यवहार र बेवास्ताका कारण युवाहरू जन्मथलो छोड्न बाध्य भएको स्थानीय खगेन्द्र सार्की बताउँछन्। राम्रो टेक्निकल शिक्षा हासिल गर्नको लागि बाहिर जानुपर्ने अथवा तराईतिर नजिक भएको होइन, अब तराईतिर धनगढी महानगरतिर जानुपर्ने, इभन डडेलधुरामा पनि खासै त्यस्तो नभएको कारण अनि युवाहरू खासमा शिक्षकै लागि अथवा केही अलि रोजगारीको लागि चाहिँ बाहिर गएको हो। यो यहाँका युवाहरू खासै बस्न नभनेको चुनावी नारा र घोषणा पत्रमा महत्वाकांक्षी बाचा सहित जनतामा जाने तर चुनावपछि वास्ता नगर्ने नेताहरूको प्रवृत्तिका कारण डडेलधुरामा पनि असन्तुष्टि उस्तै छ। यही असन्तुष्टिका बीच वर्तमान प्रधानमन्त्रीको गृह जिल्ला फेरि एकपटक संघीय संसदका लागि एक र प्रदेश सभाका लागि दुईजना सांसद निर्वाचित हुँदैछन्। रेडियो कान्तिपुरका लागि सहकर्मी वरुण पनेरुका साथमा सरिता थारू, डडेलधुरा। नाबालिग बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार
चलान गर्न आदेश दिएको छ। वादी र प्रतिवादीका तर्फबाट भएको कानून व्यवसायको थुनछेक बहसपछि आज न्यायाधीश माधव प्रसाद खिमिरेले आरोपित लामी छानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिनुभएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले लामी छानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न अदालतले आदेश दिएको बताउनुभयो। यसैबीच प्रेम सम्बन्धमा रहँदा गर्भवती भएकी जनकपुरकी निहारिका राजपूतको कोखबाट जन्मेको शिशु र उनका प्रेमी भनिएका शिव श्रेष्ठको डीएनए परीक्षण मिलेको छ। राजपूत श्रेष्ठको डीएनए परीक्षणको माग गर्दै लामो समय काखमा बच्चा च्यापेर संघर्षरत थिइन्। उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्गराज अधिकारीले बच्चा र श्रेष्ठको डीएनए मिलेको रिपोर्ट प्राप्त भएको जानकारी दिनुभयो। रजिस्ट्रार अधिकारीले सो रिपोर्ट सहित मुद्दा फेरि इजलासमा पठाइने बताउनुभयो। उहाँका अनुसार पेशी तोकिएको कार्तिक 25 गते नै सो मामिला इजलासमा जानेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले आरोपित श्रेष्ठ निहारिकाको कोखबाट जन्मेको बच्चाको डीएनए परीक्षण गरेको थियो। उच्च अदालत जनकपुरले निहारिकाकै माग अनुसार उनको कोखबाट जन्मेको शिशु र आरोपित श्रेष्ठको डीएनए परीक्षण गर्न आदेश दिएको थियो। निहारिकाले जबरजस्ती गराउनेपछि बच्चाको जन्म भएको भन्दै जाहेरी दिएकी थिइन्। श्रेष्ठले भने निहारिकाको आरोप निराधार रहेको भन्दै अदालतमा बयान दिएका थिए। मक्सिर 4 गते हुने चुनावका लागि निर्वाचन आयोगले घर दैलो अभियान मार्फत मतदाता शिक्षा कार्यक्रम शुरू गरेको छ। मतदाता शिक्षाको अभावमा स्थानीय तहमा बदर मत बढ़ी देखिएपछि आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आजबाट घर दैलो अभियान शुरू गरेको हो। मतपत्रका नमूना र मतदान गर्ने तरिकाबारे मतदातालाई जानकारी गराउन घर दैलो अभियान शुरू गरिएको आयोगले जनाएको छ। घर दैलो अभियानमा स्थानीय तहसँगको समन्वयमा प्रत्येक वडाबाट कम्तीमा एकजना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अरियालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज असूल गरेको भन्दै उद्योग तथा व्यवसाय विरोध प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले निक्षेपमा ब्याजदर बढ़ाउन नहुने र लगानी योग्य पूँजीको व्यवस्थापन गर्नुपर्ने लगायत माग गरेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको उच्च ब्याजदरका कारण उद्योग तथा व्यवसाय धराशयी बन्दै गएको भक्तपुर उद्योग वाणिज्य संघको महासचिव रोशनी मैया धोवञ्जरले बताउनुभयो। चर्को ब्याजका कारण उद्योग संकटमा पर्दा समेत जिम्मेवार निकायले अभिभावकत्व भूमिका निर्वाह गर्न नसकेको उनीहरूको भनाई छ। वैदेशिक रोजगारीमा रहेका प्रवासी नेपालीले अब प्राथमिक शेयर आईपीओमा आरक्षण पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले गत भदौ महिनामा सार्वजनिक गरेको धितोपत्र निष्कासन तथा बाँडफाट निर्देशिकामा संशोधन गर्दै उनीहरूलाई आईपीओ दिने नीति बनाएको हो। बोर्डले सो निर्देशिका लागू गरे पश्चात संगठित संस्थाले सर्वसाधारणलाई प्रारम्भिक शेयर सार्वजनिक निष्कासन गर्नु अगावै 10% नेपाली श्रमिकलाई छुट्याउनु पर्नेछ। शेयर निष्कासन गर्दा निष्कासन तथा बिक्री प्रबन्धकले सर्वसाधारणको लागि निष्कासन गर्नु अघि 15 दिनको अवधि तोकी आह्वान पत्र प्रकाशित गर्नुपर्ने बोर्डले जनाएको छ। आईपीओमा प्रवासी नेपालीले विद्युतीय माध्यमबाट खाता खोल्नुपर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफका अध्यक्ष इमरान खानमाथि हत्याको प्रयास गरिएको भन्दै उहाँको पार्टीले देशव्यापी विरोध प्रदर्शनको घोषणा गरेको छ। वरिष्ठ पीटीआई नेता असद उमर र फवाद चौधरीले माइक्रो ब्लगिङ साइट ट्विटरमा ट्वीट गर्दै राष्ट्रव्यापी प्रदर्शन घोषणा गर्ने बताएका छन्। पार्टीको बैठक पश्चात यसबारे औपचारिक निर्णय गरिने बीबीसीले जनाएको छ। खान आफैले बैठकको नेतृत्व गर्ने र प्रदर्शनलाई कसरी लैजाने भन्ने बारे रणनीति तय गरिने पनि बताइएको छ। हिजो 70 वर्षीय खानको गाड़ीलाई लक्षित गर्दै प्रहार भएको गोली खानको खुट्टामा लागेको थियो। शल्यक्रियापछि उहाँको स्वास्थ्य सामान्य रहेको र हिँडुल गर्न सक्षम भएको बताइएको छ। खानलाई 1-2 दिनमा डिस्चार्ज समेत गर्ने तयारी भइरहेको छ। गोलीबारी र जारी प्रदर्शनले पाकिस्तानमा सुरक्षा चिन्ता बढ़ाएको छ। अब खेल प्रसंग। काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीले पहिलो जित निकाल्दा सशस्त्र प्रहरी र गण्डकी प्रदेशले अंक बाँडेका छन्। समूह ए अन्तर्गत किर्तिपुर स्थित टियु मैदानमा आर्मीले सुदूरपश्चिम प्रदेशलाई 169 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 282 रन जोड़ेको थियो। 283 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 164 रन मात्र जोड्दा आर्मीले सहज जित हात पारेको हो। यस्तै सोही समूहमा रहेको सशस्त्र प्रहरी
प्रहरी र गण्डकी प्रदेश बीचको खेल टाई भएपछि दुवै टोलीले एक एक अंक बाँडेका छन्। मूलपानी क्रिकेट मैदानमा शुरूआती ब्याटिङ गरेको एपीएफले 35.1 ओभरमा अल आउट हुँदै 115 रन बनाएको थियो। गण्डकी 31 ओभरमा अल आउट हुँदै 115 रनमा नै समेटिएपछि खेल टाई भएको हो। टी20 विश्वकप क्रिकेटमा सुपर 12मा समय 1 को खेलमा न्यूजील्याण्डले आयरल्याण्डलाई 35 रन पराजित गरेको छ। न्यूजील्याण्डबाट 186 रनको लक्ष्य पाएको आयरल्याण्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 150 रन मात्र बनाउन सक्यो। पाँचौं म्याचको जितपछि न्यूजील्याण्ड 7 अंकसहित तालिकाको पहिलो स्थानमा छ। इंग्ल्याण्ड र अस्ट्रेलिया 5-5 अंकसहित दोस्रो र तेस्रो स्थानमा रहँदा न्यूजील्याण्ड सेमी फाइनल नजिक पुगेको हो। यसैबीच अस्ट्रेलियाले आजको अर्को खेलमा अफगानिस्तानलाई 4 रनले पराजित गरेको छ। 168 रनको लक्ष्य पाएको अफगानिस्तान 164 रनमा सीमित भएपछि अस्ट्रेलियाले रोमाञ्चक जित हात पारेको हो। जितपछि अस्ट्रेलिया तालिकामा 7 अंकसहित दोस्रो स्थानमा रहँदै सेमी फाइनल नजिक पुगेको छ। सो समूहको समीकरण अनुसार न्यूजील्याण्ड र अस्ट्रेलिया मध्ये एउटा टीम सेमी फाइनल पुग्ने निश्चित छ। 5 अंकसहित तेस्रो स्थानमा रहेको इंग्ल्याण्डको अन्तिम म्याचले समूह 1बाट सेमी फाइनल पुग्ने टोलीको छिनोफानो गर्नेछ। वामपन्थी विरासत बोकेको इलाममा राष्ट्र स्तरका दुई नेता फेरि सांसद बन्ने होडमा। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष नेमाङलाई चुनाव जित्ने चुनौती। प्रदेशसभाका लागि देशभरमा गरी 1094 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा ठोस एजेण्डा भन्दा दलहरूप्रतिको असन्तुष्टिबाट फाइदा लिने रणनीति। आगामी निर्वाचनका लागि एमालेको अभियान दार्चुलाबाट शुरू। भारतबाट मिचिएको नेपाली भूमि फिर्ता ल्याउने अध्यक्ष ओलीको चुनावी प्रतिबद्धता। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको हत्याको प्रयास गरिएको भन्दै पार्टीद्वारा देशव्यापी विरोध प्रदर्शनको घोषणा। र अस्ट्रेलिया र न्यूजील्याण्ड टी20 विश्वकप क्रिकेटको सेमी फाइनल नजिक इंग्ल्याण्डको आगामी खेलबाट समीकरण टुङ्गो लाग्ने। यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।